हमें जब मस्तांग राइड है अपर मस्तांग राइड गाइस यात्रा यात्रा जोर से यार ये तो क्या ऊ केड़ा हो के हो यो केड़ा अब मस्तांग राइड है अपर मस्तांग राइड गाइस अब उसने 60 यो चाहिँ रुटिक ब्लग है सुनील ब्लग सेफ राइड अनि हाम्रो झन्डा दाइ हाम्रो 2-4-5 वटा हेनेस एउटा डुक्छ है यति नै भयो सो अब हामी पेट्रोल हालम लेट्स मुभ पोखरा गाइस ए पोखरा रे मस्तांग अब पेट्रोल फुल ट्याङ गरम लेट्स हुप गाइस जान सबैजनालाई आला बाबा हिमाल त क्या च्वाक देखिरह्यो यार है सो हामी अब पेट्रोल हाल्छौँ कुराहरू पाँचजना होइन एउटा डुक भयो सो हामी अपर मस्तक जान सक्छौँ साइड है सो इन्जोय द भिडियो गाइज अब बेनीसम्मको भ्लग त मेरो आइरहेको हुन्छ सो मैले धेरै फुटेज त लिँदिनँ सो गाइज फुल तेल भयो हाम्रो त 7400 तेल हाल्यो टोटल गरेर फुल हाल्यो होइन अब हामी बेनी गएर हाल्छौँ होला 00 किलोमिटर अब हामी आजको राइड कतिसम्म हुन्छ सो इन्जोय द भिडियो गाइज ओप सराङगुडको बाटो जाने भयो म धेरै फुटेज त लिँदिनँ जति लिन्छ इन्जोय गरिदिनु होला है माथिको झोलमा पर्छ हजुर सर एउटा यति 6 जना हो सर सो हामी चाहिँ अब मिलन चौकादेखि बेनी गएर खाना साना खाइन्छ होइन अनि लेसुप गाइड हाम्रो राइड चाहिँ कन्टिन्यू हुन्छ हुइली हुइली गएन क्या गएन हामी पारी पनि आइपुग्यो अब पारी गएर हामी न्यु रोडमा खाना खान्छ झन्डाले भनिसक्नुभयो अरे सो गाइज वेलकम टु बेनी राइडर फ्रम पोखरा इन वेलकम टु बेनी कसरी लागेको बहुत अच्छा लग रहा है ना अच्छा सो हाम्रो यात्रा चाहिँ सुरु भयो गाइज होइन लेट्स गो हजुर बेनीबाट हिँड्यो गाइस पोखराबाट यहाँ चाहिँ 70 किलोमिटर पोखरामा कहाँबाट गऱ्यो भन्दा ठ्याक्क बागलुङ बस्तरबाट जाम जाम चलो चलो कहाँ हो भेन कहाँ हो पाहावानी के गेम छ म मुस्ताङ गएर 3 दिनको टुर हो अनि आउँछु हन्डे हन्डे सो यहाँबाट चाहिँ एउटा 220 थपिनु भयो अब चाहिँ रहला नभए त गाइस रहला हाम्रो आजको यात्रा चाहिँ कागबेनीसम्म हुन्छ गाइस है यस्तै रिउन के हुन्छ केटाहरू सब पछाडि छैन सब अल सो आच्छु कुडायो कुडायो ए 220 इन द फायर गाइस ओए मा कडक अझै सल्टैले हुली हान्ने होइन हुली ढुलो उडाउने गएको सो हिमालको सिन त अब यहाँमै देखिन्छ क्या हिमाल त कसम त्यहीको चरामा पुगेर आउने हो म एक्युरी होइन सही हो यो ह्यान्डल खाटा खाटा गरिरहेछ यो नटै घुमिरहेको यो नट म्याकुरी अब कहाँ वर्कसप छ त्यहाँ गएर हामीले
त्यो कस्तो वर्ल्ड लेट्स मुभ डेस्टिनेसनबाट रोयला राइड हुन्छ गाइज ठुलो म्याप कुरी ठुलो उडे मालत तल खोला यता ओडार आमामा यो हुन्डा जिन्दगी सही हो खोलै खोला तिरै तिर चौतारीमा फिरै फिर आमामा लास्ट अट्टी नै ढ्याक ढ्याक गर्दो रहेछ यार माको छ कुन ठाउँ आयो के आयो थाहै छैन गाइज होइन सो जे जस्तो जहाँ भयो भने एकदम रमाइलो गर्ने हो त्यो चाहिँ नार्च्याङ झर्ना है गाइज नार्च्याङ झर्ना ऊ मन्दिर नै रहेछ बवाल सो यता चाहिँ बाटो अखन रहेछ गाइज मक्खन हजुर एकदम झकास भनौँ है मेरो च्यानललाई नि सब्सक्राइब गरिदिउँ सबले सुनिल ब्लग एड छ होइन लिङ्क चाहिँ राखिदिउँ है तल जसरी नि रुप्सेको झर्ना यही हो बवाल होइन झर्ना चाहिँ गाई चाहिँ आएको छन् जाम जाम नेपालमा नि छ कि माग घुम्न ठाउँ होइन म्याग्दिनै होला म्याग्दिने यस्तो झर्ना झर्ना ओए फास आउँदो रहेछ नि है बबाल गाइज बबाल सो यहाँ भ्याक्सिन फोटो खिचिन्छ गाइज बबाल जाम नै हुँदो रहेछ बाटो चाहिँ माकुरी यता त हरि अप्ठ्यारो छ यार माकुरी यात्रा यत्रो जुर छ यार यो त केटा हो ऊ केटा हो के हो यो केटा हो के हो के हो माकुरीकै यो बाटो हो केटा हो मुस्ताङको बाटो यस्तो हुन्छ केटा हो ओ केटा हो यस्तो नै हुन्छ मुस्ताङको बाटो बेजार रहेछ यार बाटो ओ माकुरी आमा के हो के यस्तो आमा बाटो कस्तो छ दामी छ यस्तो नि कहाँ दामी हुनु बे ए धुलो त लास्टमा काप्रे भिरियो यो रटेक छ ओए के हो यो बाटो त हो ओ माई गड के हो यो सही हो आमा गाइज बाटो त है अट्टिने क्या म मेरो गाउँको जाँदाखेरिको बाटो देखेर चम तर्सिन्थेँ होइन यता त वाइल्ड नै क्या ए अट्टी चाहिँ तल गयो भने सिधै खोला माथि गयो भने ढुङ्गै ढुङ्गा होइन अट्टिने क्या ए डिलडिलको लेन्स नजाम है डिलडिलको लेन्स नजाम डर लाउने यार
बाटो चाहिँ अति नै भिडै भिड के ए होला गाइस अप्ठ्यारो भिड सही यही नै हो गाइस रमाइलो भनेको आमामामा भिड त यार यस्तो दुःख कष्ट गरेर भिडियो बनाएँ होइन 200 भ्युअर्स पनि आउन यार भ्याक्सिन कार्ड मात्रै हो लौ 79 दुई पा ए चेकिङ हुँदो रहेछ है अब 60 किलोमिटर पछि पिच आउँछ अरे पिच पछि लगभग हिँड्न पर्छ टन्ना अढाई घन्टा लाग्छ अरे यहाँ हुँदो रहेछ है गाइज यहाँ पेट्रोल पम्प पाउँछ यहाँ लास्ट फर्स्टमा अनि यहाँ भएन भने माथि पनि पाउँछ अरे है हामी चाहिँ कागबेनी बास हुन्छ सो लोची आमा हिमाल त यहीँ देखिरहे स्वर्ग यही हो भयो उतै गएर खिचौँला पिचमा के हो गाइज जिउने स्वर्ग देख्ने भन्ने यही हो आमा हो हिमाल त बबाल गाइज बबाल यार एकदम बाइकको पिकअप पनि एकदम घटिरहेछ कि पिकअप किन घट्दो रहेछ भनेको यस्तो चिसो छ नि त ए चिसो फिल भएर आमालाई गाइज मुस्ताङ कति दिन बसिन्छ हो हेरौँ ए यहाँ त बबाल पुल रहेछ त अनि यो हो नि त के हो र गाइज ए खोला त कस्तो खाइदिउँ खाइदिउँ जस्तो सङ्लो यार सो गाइज यहाँबाट चाहिँ राइट टर्न लिनु यहीँ छ यार हिमाल त यार साइड हामीले हिउँ छुन पाए नि हुन्थ्यो है धेरै भयो हिउँ घर नखेलेको नि गाउँमा खेलिन्थ्यो पहिला गाइस यहाँबाट चाहिँ पिच रहेछ बबालै ठाउँ छ बबाल तर एकदम जाडो भइरहेछ ए हुइली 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 मुस्ताङ हुइली ए ल ल जाओस् एक जाओस् उडेन माय गड उडेन स्पिड पनि जाँदो रहेछ भनेको त गाइस टेस्ट गर्नै पाएन नि म्याग कि सो गाइस पिचबाट आयो अब बाबा अलै ठाउँ चाहिँ बाबा सो गाइस यहाँ पार्ट टू पार्ट वान हुन्छ होला रुख कहाँसम्म ब्याट्रीले ढान्छ त्यहाँसम्म खिच्छु होइन ब्याट्रीले धेरै छैन अब हामी लेटै गएर आजको बास हुन्छ भोलि हामी अप्पर मुस्ताङ जान्छौँ गाइस हेर्छु रुप इन्जोय द भिडियो गाइस तर बबालकै ठाउँ छ अति नै बबालकै चिसो चिसो माथि हिमालको सिन होइन टक्क पिच आमामा कस्तो चिसो फिल भएर आएको बिहान त बाइक त ढगल्न पर्छ होला यार सबको अति नै चिसोकै ठाउँ छ यार आएको छ नि कस्तो चिसोको बेला कहाँ पानीमा हाल्न मन लाग्छ त कसलाई भन्यो के ए औडा हेच आमामा चिसो चिसो भइरहेछ झन् यस्तोमा लो सम्भव शिवजी ओइ म्याक्री ओइ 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 छोयो छोयो पानी गरा हो मैले त पानी छैन नि अस्तमा गरा ओ ओ छोयो म्याक्री यस लेट्स गो छोएन म्याक्री सही हो के गयो केही छैन यही त हो रमाइलो के हो र गाइज क्यामेरा अफ गर्न मनै छैन कि लुगा त भ्यूमा कसम यार पुऱ्यायो छोरोले पुऱ्यायो लुगा त स्वर्ग गाइज स्वर्ग लाइफमा फर्स्ट एक्सपिरियन्स हो गाइज मेरो खोला नि है त्यहाँ चाहिँ टक्क त्यो कामयाब भइदिएको भए कति मिठो हुन्थ्यो होला है सोच्नु त
यस्तो चिसो भएको होला. उहिले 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 हान्देऊ, म त हान्दिनँ. एबिएस झन् उठ्छ नि त. अह बेलुका त होटेलमा त जाँदा त मान्छेले नचिन्ने हुन्छ क्या यार. यस्तो बिचमा एक्सपिरियन्स गर्न पाइयो यार. सही हो. ए सही हो गाइस. केटाहरू रफ्तार रफ्तार कुदिरहेछन् है. अब भने चिलमा चाहिँ मा कसम. सही हो. यस्तो गरेर छुनुहोस् त्यो अट्याक त हो. पुरा डेन्जर छरेको सुन्तला होला है भाइ. सुन्तला एउटा स्याउ होला है यो छरेको चाहिँ. पुरा डेन्जर हुन्छ पछि यो चाहिँ. के हो अब यो फुलको नाम थाहै छैन है भाइ. फुलमा आइपुग्यो. अब यहाँबाट काग दिने लेप्ची कति टाइम लाग्छ. ओ ओ बवालो ठाउँ चाहिँ आजसम्म है. सुकै त हामी त्यहाँ जम्सम आइपुग्यौँ है. अब टाइम नि छ बजमा हामी आज कागबेनी रातराति कागबेनी गएर बस्छ होला. कस्तो के हो कि यो है. मा पहाडमा चाहिँ घर हो कि के हो त्यस्तो. हेर न त्यो पहाडमै घर बनाएको के है. ए डेन्जर हो ठाउँ चाहिँ बवाल. यहाँ नि टाइम मिल्यो भने यहाँ नि जानुपर्छ. त्यो माथि गुफा हो कि के हो यहाँ. कोही हुनुहुन्छ भने लेट्स लेट्स कमेन्ट. यो चाहिँ पुरै स्याउको बुटा होला है यतातिरको. सो अब ओ स्याउै रहेछ. अँ के स्याउ रहेछ. अति नै जाडो त अति नै छ यार. कोही आउँदै हुनुहुन्छ भने न्यानो न्यानो अलिक ठुल्ठुलो कपडा लिएर आउनुपर्छ गाइस. यस्तो तालेर मा म होइन दुइटा हुड र एउटा पाँच सौ मात्र आएको झोलामा त्यही छ होइन. तर लाज गाह्रो हुँदो रहेछ कि. अब हामी त उता गाउँतिर हुर्केको नि त. यस्तै जाडो हुन्छ उता नि कहिलेकाहीँ. तर मौसम यति अट्टी त हुन्न कि. जस हामी बाइकमा त्यो पिचमा कुराएको भएर नि हाम्रो जाडो भयो होला है. सो अब चाहिँ हेरौँ. दामी दामी चुमचुम चाहिँ त्यो होला समथिङ. अब भिडियो चाहिँ यति अफ हुन्छ होला ब्याट्री साइड. मुस्ताङको भिडियो इन्जोय गरिदिनु होला गाइज है. सो आमामा भन्न नि कस्तो अड फिल भयो मलाई त यार. यस्तो दामी छ नि होइन. पुरै सम्म एरिया कि. अब टाढा पाखा हेरौँ न कि. थैत पाटो चाहिँ हामी आज बसेको होटेलबाट हुन्छ. सो इन्जोय द भिडियो गाइज. डोन्ट फर्गेट टु सब्सक्राइब. सब्सक्राइब गरेपछि पिन बेल आइकन थिच्दिनु होला. मैले हरेक हालेको भिडियोहरूको नोटिफिकेसन आउँछ. फेरि सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गरिदिनु है गाइज. त्यही नै भन्न चाहन्छु. अनि मेरो भिडियो एकदम लो क्वालिटीमा आएको छ भने थ्री डटमा गएर तपाईँले मैले 100,080 क्वालिटीमा हालेको हुन्छु भिडियो. त्यहाँ सुरुमा चाहिँ समथिङ कतिको आउँछ, 120 कतिको आउँछ क्वालिटी. अनि त्यहाँ गएर तपाईँहरूले 1,080 चेन्ज गरेर अलिक क्वालिटीवाला भिडियो हेर्न सक्नुहुन्छ. सो अब यति भन्दै मेरो दुई चार सब्ट एकदम गाउन चान्स गाइज. केही भइहालेछ भने बाटोतिरको फुटेज ब्याकमा आउनेछ. अनि अति नै बवालकै ठाउँ चाहिँ कसम स्वर्गै फिल भएर उता पिच हेर्नुभयो होला कतिको अफ रोड थियो है. यता चाहिँ बाटो राम्रो छ एकदम. उतै रहेछ अप्ठ्यारो अप्ठ्यारो अफ रोड. सो खोला नि रक्क मिलेको है कुरी. थ्याट सही हो गाइस. ठाउँ चाहिँ सही हो. यो भिडियो हेरेर के नलेज पाउनु भने होइन एकदम. तपाईँहरू मुस्ताङ आउँदै हुनुहुन्छ भने एकदम न्यानो न्यानो कपडा, बाइकमा आउँदै हुनुहुन्छ भने एकदम
सेफ्टीको साथ आउनु होला, यस्तो अड फिल नहोस् होइन। अट्टिने क्या अब जाडो नि थोरै भए पो हि लास्ट के नन हावा चलेको चले गरिदिने। थेट अब अप्पर झन् अप्पर गयो भने झन् कस्तो होला यार, थेट आफूले उस गर्नै फिल गर्नै नसक्ने क्या, खोला चाहिँ सँगै रहेछ। सो गाइज पाटो पनि छिटो नै आउँछ तपाईँहरूको साथ।